साथीहरु तपाईहरुलाई हैन म चाँगु नारायण देखाउँछु है। चाँगु नारायण मन्दिर हेर्नु होला। ल हेर्नु है गाइजहरु, चाँगु नारायणको मन्दिर है। ल यो मन्दिर हो, ठ्याक्कै चाँगु नारायण यहीँबाट दर्शन गर्नु होला। यो चाँगु नारायणको मन्दिर डाँडामा टुप्पोमा छ। हाम्रो घर चाहिँ ठ्याक्कै त्यसकै पारिपट्टि सिधा पर्छ। अनि अहिले पुरै मकै बारी छ। यस्तो मौसम छ, हाम्रो घर यस्तो छ। आज पानी पर्ला जस्तो यतातिर आज पानी पर्ला जस्तो छ मौसम हेर्दा पनि हैन। मकै हरियाली शीतलो छ। चाँगु नारायण हेर्नु, हामी चाँगु नारायणको काखमा बसेको छौँ। ल हेर्नु, चाँगु नारायण हाम्रो घरबाटै दर्शन गर्न पाइन्छ। बिहान टक्क हेर्यो भने यहाँ एउटा दाइले खसी बोकेर आइरहनु भाइ। भोलि चाहिँ मासु खाने, मासु खाने भए यहाँ किन्न पनि आउनु होला हैन। खसी अनि हामी कति भाग्यमानी, चाँगु नारायण मन्दिरको छेउमा यही घरबाट दर्शन ढोका अगाडि सिधा दर्शन गर्न पाउँछौँ। देख्नुभयो नि। ल हेर्नु, यो डाँडाको टुप्पोमा ठ्याक्क छ। अनि यहाँ जानलाई हाम्रो घरबाट 25-30 मिनेटको बाटो हो हिँडेर जाँदा। ठ्याक्कै त्यसको पारिपट्टि हाम्रो घर छ। यसरी यता गाडी पनि चल्छ। यो चाहिँ माटो लिन आउँदैछ यो गाडी। छ हैन। अब हजुरहरु घुम्ने भए आउनु होला। अरु के भन्नु छ, यसो भिडियो लाइक कमेन्ट गरौँ, सब्स्क्राइब गरौँ, अल भिडियो हैन सपोर्ट गरौँ, शेयर गरौँ। युट्युबमा माया गरिदिनु होला, सबैजनाले मन पराइदिनु होला भन्न चाहन्छु। अहिलेलाई म बाई बाई। अनि यो चाहिँ हैन मेरो घर छेउको छिमेकी दिदी हुनुहुन्छ, मेरो साथी हैन। अनि युट्युबमा सबैले माया गरिदिनु होला, भिडियो हेरेर लाइक कमेन्ट शेयर गरिदिनु होला। नहसाउ न। ल सबैजनालाई बाई बाई, फलो गरिदिनु होला। बाई बाई भन्दै बिदा हुन चाहन्छु।